हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी क्लास 11 सब्जेक्ट बेसिक म्याथमेटिक्स टपिक्स ट्रिकोनोमेट्रिक अन्तर्गत प्रपर्टिज अफ ट्रायंगलका केही फर्मुला र केही इम्पोर्टेन्ट क्वेसन फर एनइबी बोर्डको लागि इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ। फर्मुलाको केही फर्मुलाहरू छ, केही फर्मुला योभन्दा अगाडिको भिडियोमा नि गरिसकेको छ। हाफ एंगल फर्मुला, साइन ल, कोसाइन ल अगाडिकोमा गरेको छ। यो प्रोजेक्सन लको फर्मुला हो। प्रोजेक्सन ल के छ? प्रोजेक्सन लको तीनटा फर्मुला छ। इन एनी ट्रायंगल, प्रोजेक्सन लले के भन्छ? इन एनी ट्रायंगल ए बी सी, ए इक्वल टू बी cos c प्लस सी cos b, बी इक्वल टू सी cos a प्लस a cos c, सी इक्वल टू a cos b प्लस b cos a। तीनवटा प्रोजेक्सन ल छ। अनि नेक्स्ट फर्मुला भनेको एरिया अफ ट्रायंगल। ट्रायंगल इक्वल टू एरिया अफ ट्रायंगलको सिम्बल हो यस अंडर रूट यस, यस माइनस ए, यस माइनस बी, यस माइनस सी। यो 9-10 मा पनि पढिसकेको छ। नेक्स्ट यो पनि इन एनी ट्रायंगलको लागि हो। इन ट्रायंगल एबीसी को लागि यस इक्वल टू 1/4 अंडर रूट 2b स्क्वायर c स्क्वायर प्लस 2c स्क्वायर a स्क्वायर प्लस 2a स्क्वायर b स्क्वायर माइनस a4 माइनस b4 माइनस c4। नेक्स्ट ट्रायंगल एरिया अफ ट्रायंगल इक्वल टू एबीसी अपन 4। अर्को 10a को फर्मुला छ 4 डेल्टा डिवाइड बाई b स्क्वायर c स्क्वायर माइनस a स्क्वायर। यो डेल्टा भनेको एरिया अफ ट्रायंगल। अनि नेक्स्ट 10a/2 को 10b/2 10c/2 को एरिया अफ ट्रायंगलमा बेस भएर तीनवटा फर्मुला छ। a/2 को डेल्टा यस, यस माइनस ए, b/2 को डेल्टा डिवाइड बाई यस, यस माइनस बी, c/2 को डेल्टा डिवाइड बाई यस, यस माइनस सी। तीनवटा फर्मुला हो। यो फर्मुलाको डेरिभेसन एकदम सिम्पल छ। जस्तै यो यसको लागि चाहिने हामीले योभन्दा अगाडिको 9-10 क्लासमै पढेको फर्मुला छ। एरिया अफ ट्रायंगल 1/2 BC साइन ए, त्यस्तै अर्को छ 1/2 AC साइन बी, त्यस्तै अर्को फर्मुला 1/2 AB साइन सी। यो फर्मुला युज गरेर हामीले के गर्न सक्छ? यो फर्मुला युज गरेर यो फर्मुलाहरू प्रुभ गर्न सक्छ र यो फर्मुलाहरू युज गरेर यो फर्मुला प्रुभ गर्नुपर्छ। नर्मली यसको हाम्रो मैले यो फर्मुलाहरू युज गरेर केही न्युमेरिकलहरू गराउँछु। अब अहिले यो फर्मुलाहरू मेमोराइज गरौँ। बोर्डमा राम्रैसँग देखिरहेछ, सबै कुरा देखिरहेछ। अहिले मैले 3-4वटा फर्मुला गरेर अब मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एनइबी बोर्ड एक्जामको लागि म गराउँछु। योभन्दा अगाडिको भिडियोमै मैले साइन ल, कोसाइन ल, हाफ एंगल फर्मुला सबैको फर्मुला प्लस डेरिभेसन गरेको छु। यसको चाहिँ जस्ट मैले स्टेट मात्र गरेँ। ल नाउ लेट्स यो 2076 सेट सीबाट साभारी गरिएको क्वेसन हो। इफ 1/a प्लस सी प्लस 1/b प्लस सी प्लस 3 डिवाइड बाई a प्लस b प्लस c आर इन ट्रायंगल ABC, prove that c equal to 60. What will be the relation ABC if c equal to 90? Okay, prove सुरु गरौँ। फर्स्ट पार्टबाट c equal to 90 हुँदा के केस आउँछ? गिवन सोल्युसन गिवन के छ? 1 डिवाइड बाई a प्लस c प्लस 1 डिवाइड बाई b प्लस c इक्वल टू 3 डिवाइड बाई a प्लस b प्लस c। और योबाट एलसीएम कति आयो? a प्लस c, नेक्स्ट वान b प्लस c, यता b प्लस c प्लस a प्लस c, 3 डिवाइड बाई a प्लस b प्लस c। क्रस मल्टिप्लाई गऱ्यो भने के हुन्छ? यसलाई पहिला एड गरौँ। a प्लस b प्लस ट्वाइस c डिवाइड बाई a प्लस c b प्लस c इक्वल टू 3 डिवाइड बाई a प्लस b प्लस c। क्रस मल्टिप्लाई गऱ्यो भने कति? a प्लस b प्लस ट्वाइस c इंटू a प्लस b प्लस c इंटू 3 a प्लस c
b plus c, b plus c। अब यसलाई इन्डिभिजुअल मल्टिप्लाई गर्दै गयो भने a र a स्क्वायर, अब यहाँ अलिकति मैले यसरी लेखेँ a र a स्क्वायर, a र b प्लस ab प्लस a र c ac प्लस p को टर्न आयो ba अथवा ab नै हो ba भने पनि b र b स्क्वायर प्लस b र c bc प्लस c को टर्न ca भनेको ac 2 छ 2ac अनि 2bc प्लस 2bc प्लस 2bc आइसकेपछि के भयो ट्वाइस c स्क्वायर फेरि यता 3 बाई a ले a र b 3ab a र c 3ac प्लस 3bc प्लस 3c स्क्वायर 3c स्क्वायर। अब ab 2ab हाम्रो अर्को ab कहाँ छ यता छ। ओके पहिला यसलाई क्यान्सल गरौँ, कुन क्यान्सल हुन्छ 3ab छ यता ab र ab छ, bac र अर्को कति छ ac 3ac ac 2ac 3ac क्यान्सल, bc 2bc 3bc क्यान्सल। अब a स्क्वायरलाई तिर राख्यो भने ओके मैले स्क्वायरलाई ताने यता a स्क्वायर छ प्लस b स्क्वायर छ। अब नेक्स्ट वान यहाँ c स्क्वायर छ यता आउँदा त्यो c स्क्वायर भयो। अब बाँकी रहेको ab उता पठायो भने कति आयो यो ab 2ab उता राइट ह्यान्ड साइडमा लगेर सब्ट्र्याक्ट गर्दा ab। सिम्पल जस्ट क्यालकुलेसन मात्रै छ, मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो पनि। अब मैले के गर्छु भने दुवैतिर के गर्छु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिभाइड बाई यहाँ 2ab राख्छु, 2ab इक्वल टु ab डिभाइड बाई 2ab। किन यस्तो गरेको यो अब हाम्रो के हो कोसाइन लमा जान्छ, यो भनेको के हो cos c और cos c इक्वल टू कति आयो ab क्यान्सल 1/2 और cos को भ्यालु 1/2 भने कति cos c इक्वल टू cos 60, therefore c इक्वल टू हाउ मेनी 60 डिग्री, c को भ्यालु कति आयो 60। ओके अब के चाहिँ भयो भने फर्स्ट पार्ट प्रुफ हो, केही गर्नु परेन, जस्ट यसलाई सिम्प्लिफाई गर्दै गएपछि एउटा कोसाइन लको फर्मुला प्रुफ सम्झियो भने पुगिहाल्यो। कोसाइन लले के भन्छ cos c इक्वल टू a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर डिभाइड बाई 2ab। cos c को फर्मुला युज गर्यो भने अरू केही पनि भएन, जस्ट सिम्पल क्यालकुलेसन मात्रै हो। अब लास्टमा के छ भने व्हाट विल बी द रिलेसन abc भन्छ इफ c इक्वल टू 90, c इक्वल टू 90 एउटा एङ्गल 90 भइसकेपछि हाम्रो के हुन्छ लास्ट फाइनल्ली इफ c equal to 90 then we have के हुन्छ c को पाइथागोरस थ्योरम सेटिस्फाई गर्छ। अब c इक्वल टू 90 भएपछि एङ्गलको पछाडि हाइपोटेनियस हुन्छ, c यो एङ्गल हो, c को पछाडिको साइड c a स्क्वायर प्लस b स्क्वायर के रिलेसन सेटिस्फाई गर्यो दिस रिलेसन। इट मिन्स यदि c 90 छ भने व्हाट विल बी द रिलेसन भन्यो c जस्तै मसँग एउटा ट्रायंगल छ यहाँ मैले देखाएँ यो c 90 छ, c अब a र b c आइसकेपछि c a b होला, अरु जता राख्दा नि भयो। यो 90 को पछाडि यो साइड c, a को पछाडि a, b को पछाडि b भयो, a को पछाडि a सरी यो एङ्गल है, यो एङ्गल a यो एङ्गल b यो एङ्गल c। फिगर मैले यसरी देखाउन खोजेको के सेटिस्फाई गर्दो रहेछ c स्क्वायर इक्वल टू a स्क्वायर प्लस b स्क्वायर पाइथागोरस थ्योरम सेटिस्फाई गर्छ।
Yes, 2076 मा सोधेको मोस्ट इम्पोर्टेन्ट क्वेसन फर एनइबी बोर्ड। नेक्स्ट क्वेसन छ इन एनी ट्रायंगल एबीसी इफ cos A plus 2 cos C divided by cos A plus 2 cos B equal to sin B divided by sin C छ भने prove that triangle is either isosceles or right angle। ल गिभनबाट सुरु गरौँ। के छ गिभन? जस्ट क्याल्कुलेसन मात्रै हो। cos A 2 cos C divided by cos A plus 2 cos B, how many? Sin B divided by sin C. Cross multiply cos A sin C plus 2 sin C cos C, फेरि क्रस मल्टिप्लाई गऱ्यो भने cos A sin B plus 2 sin B cos B। ओके, यसको के छ? cos A sin C। सिम्प्लिफाई जस्ट क्याल्कुलेसन मात्रै ध्यान दिँदा एन्सर आइहाल्छ। प्रुभ गर्नुपर्ने छ। यो भनेको कति? sin प्राइस C, यो भनेको cos A sin B प्लस sin 2B। अब मैले के गर्छु? यो र यो टर्मबाट cos A कमन, how many left? sin C minus sin B। अथवा मैले यसलाई उता पठायो भने, उस साइडतिर पठायो भने cos A कमन लिँदा कति हुन्छ? cos A कमन आयो भने sin B minus sin C। अब यो छ, यसलाई पनि उतै राख्यो कति? sin 2B minus sin 2C। यो B minus C मा जाने भएर सजिलो होला, सजिलोको लागि मैले त्यस्तो गरेको। अर्के छ, योबाट कमन कति आयो? cos A, यसको फर्मुला sin A minus B हुँदा के हुन्छ? sin A minus B हुँदा sin A minus B मा cos positive, sin negative, it means 2 cos B plus C divided by 2 into sin B minus C divided by 2। अब प्लस यसको फर्मुला sin C minus sin D को सेम 2 cos B 2B minus 2B plus 2C divided by 2 dot sin 2B minus 2C divided by 2 is equal to 0। अब हामीले फेरि एक स्टेप लेख्यो भने के गर्न सक्छु मैले? ला इन्टु cos A into 2 cos B plus C divided by 2 sin B minus C divided by 2 plus यो 2 र 2 क्यान्सल आयो, cos B plus C छ, cos B plus C। नेक्स्ट कति? cos B plus C, cos B plus C भनेको cos A हुन्छ। कसरी A हुन्छ? cos यस्तो हुन्छ हामीसँग A plus B plus C equal to 180, यो 2 र 2 क्यान्सल हो। अनि के छ? B plus C equal to 180 minus A। अब दुवैतिर cos लियो भने cos मा नो चेन्ज, cos B plus C को ठाउँमा कति आयो? cos 180 minus A, नो चेन्ज, cos ए हुन्छ। 180 माइनस मा के हुन्छ? CAST, यसमा sin र नेक्स्ट कोसेक पोजिटिभ तर cos नेगेटिभ, त्यस कारणले मैले यहाँ के लेख्न पायो? माइनस लेखेर 2 एज इट इज 2 cos A sin B minus C, sin B minus C, this one equal to 0।
के भयो cos a आयो कसरी आयो भन्ने कुरा मैले त्यहाँ देखाएँ cos 180 माइनस a हुन्छ माइनस cos थीटा अब के आयो फेरि यो र यो दुईटा cos a कमन आयो यो दुईटा cos a कमन और के छ cos a कमन आयो 2 पनि कमन आयो अब कति बाँकी छ cos b plus c divided by 2 sin b minus c divided by 2 minus यो कमन आइसकेको यसलाई हाफ एंगलमा चेन्ज गरे भने 2 sin b minus c by 2 cos b minus c divided by 2 this one equal to 0 अब फेरि के कमन आउँछ sin b minus c by 2 कमन मैले के गरेँ यसलाई अलिकति मेट्न बाध्य भएँ यहाँ ठाउँ अभावको कारणले मजासँग देख्न सकिन्छ पज गरेर पनि हेर्न सकिन्छ ओके के छ यसबाट कमन कति आयो 2 फेरि अर्को पनि 2 आयो छैन अर्को 2 छ यो 2 आइसक्यो यता 2 छैन के आयो 2 cos a कति sin b minus 2 by b minus c divided by 2 कमन अब कति बाँकी रह्यो यतापट्टि cos b plus c by 2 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 आयो यता माइनस 2 sin b minus c by 2 एकैछिन सरी cos b minus c by 2 cos b minus c by 2 this one is equal to 0 के आयो त्यति कमन ल्याए पश्चात यति बाँकी रह्यो अब यो इक्वल टु 0 हुन सक्दैन किनकि सेम छ एंगल अझ पछिल्लो b plus c by यता b plus c by 2 this since it is not equal to 0 since it's a cos b plus c divided by 2 minus 2 cos b minus c divided by 2 is not equal to 0 यो 0 सम्भव छैन हे यो 0 सम्भव नभएपछि आइदर cos a 2 पनि भनौं हैन 2 पनि 0 हुँदैन cos a equal to 0 or cos a means cos 0 कतिमा cos 90 therefore a equal to 90 आयो or cos sin b minus c divided by 2 equal to 0 or sin b minus c divided by 2 equal to sin 0 भनेको sin 0 or b minus c divided by 2 equal to how many 0 this implies b is equal to c दुईटा एंगल इक्वल आयो के भन्छ आइसोसेलेस हेन्स द प्रूफ के भयो रिक्वायर्ड एन्सर भनेपछि हेन्स प्रूफ दैट ट्रायंगल भनेको छ हेन्स triangle ABC is either isosceles either के भन्छ isosceles or right angle triangle कि त 90 हुन्छ कि त b equal to c हुन्छ either isosceles or right angle नेक्स्ट क्वेशन छ 2072 सप्लिमेन्ट्री बाट साभार गरिएको क्वेशन if a4 plus b4 plus c4 is equal to 2 into c square bracket a square plus b square prove that c equal to 45 or 135 है सल्युसन गिवन के छ यसको गिवन
A4 plus B4 plus C4 equal to 2C square A square plus B square. और नेक्स्टमा के छ अब यसलाई हामीले जस्ट सिम्प्लिफाई गरेर cos C कोसाइन फर्मुला डिराइभ गर्नुपर्छ त्यसको लागि मैले A स्क्वायर होल स्क्वायर प्लस B स्क्वायर होल स्क्वायर प्लस C अर्कोलाई यतिकै छोड्यौँ 2 C स्क्वायर छ कति बाँकी रह्यो A स्क्वायर प्लस B स्क्वायर और यो भनेको A स्क्वायर प्लस B स्क्वायर होल स्क्वायर माइनस 2A स्क्वायर B स्क्वायर प्लस C पावर 4 प्लस 2 C स्क्वायर A स्क्वायर प्लस B स्क्वायर और अब के छ सरी मैले इक्वल टु लेख्नु पर्ने यहाँ बस लेख्छु और नेक्स्टमा A स्क्वायर प्लस B स्क्वायर होल स्क्वायर मैले उताबाट 2 C स्क्वायर A स्क्वायर प्लस B स्क्वायर A प्लस C स्क्वायर होल स्क्वायर इक्वल टु 2A स्क्वायर B स्क्वायर उता पठाएँ अब यो A स्क्वायर 2AB प्लस B स्क्वायर इट मिन्स A स्क्वायर प्लस B स्क्वायर भनेको A माइनस C स्क्वायर होल स्क्वायर इज इक्वल टु हाउ मेनी 2A स्क्वायर B स्क्वायर अब नेक्स्ट स्टेपमा और मैले ल्याउनु पर्ने के छ cos C यसको डिभाइडमा के चाहियो 2AC A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर डिवाइड बाई 2AB होल स्क्वायर इक्वल टु 2A स्क्वायर B स्क्वायर 2AB राखिसकेपछि यहाँ कति चाहियो 4A स्क्वायर B स्क्वायर और कति आयो A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर डिवाइड बाई 2AB होल स्क्वायर इक्वल टु हाउ मेनी A स्क्वायर B स्क्वायर सबै क्यान्सल हो 1/2 अब नेक्स्ट स्टेपमा के छ 1/2 भने कति और A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर डिवाइड बाई 2AB होल स्क्वायर इज इक्वल टु यसको भ्यालु कति आयो अहिले यसलाई फाल्दियौँ यसलाई मात्रै लियो भने त्यसरी 1/2 भनेको और A स्क्वायर प्लस B स्क्वायर माइनस C स्क्वायर डिवाइड बाई 2AB इज इक्वल टु प्लस माइनस 1/√2 अब प्लस माइनस 1/√2 भनेको कति हुन्छ यो भनेको cos C इक्वल टु प्लस माइनस cos के भयो cos 45 और cos 135 माइनस भनेको cos 135 प्लस भनेको 45 देयरफोर C इक्वल टु के आयो C इज इक्वल टु 45 और 135 सिम्पल छ जस्ट मोस्ट इम्पोर्टेन्ट क्वेसन हो यो प्याटर्नको क्वेसन धेरै पटक ओल्ड गोल्डमा सोधेको छ कहिलेकाहीँ C इक्वल टु 60 60 120 हुनसक्छ यसमा डिपेन्ड हुन्छ र सिम्प्लिफाई गर्ने प्रोसेस भनेको यही नै जस्ट एकदम सिम्पल क्वेसन एउटा इक्जाम्पल अर्को एउटा इक्जाम्पल छ 2075 सेट बीबाट गिवन इफ टु cos A इक्वल टु sin B इज टु sin C छ भने सो द्याट द ट्रायंगल इज आइसोसेलेस गिवन 2 cos A equal to sin B is to sin C or 2 cos A sin B divided by sin C just calculation मात्र यो सिम्पल छ ओके or 2 cos A sin C equal to sin B अब मैले यहाँ एउटा के थाहा पाउनु पर्छ भने sin B equal to sin B को ठाउँमा मैले के लेख्छु sin A plus C कसरी आयो A plus B plus C equal to 180 हुन्छ और
मैले साइन बी लाई यति राखेँ भने बी इक्वल टु कति हुन्छ 180 माइनस ए प्लस सी हुन्छ। दुवैतिर साइन बी अपडेट साइन अपडेट गरे भने साइन 180 माइनस ए प्लस बी 180 मा नो चेन्ज साइन को साइन तर अब कास रुल युज गर्यो भने सी ए यस टी 180 माइनस भनेको यो क्वार्टर यसमा चाहिँ के साइन र कोसाइन पोजिटिभ त्यस कारणले कति लेख्न पाए साइन बी इक्वल टु साइन ए प्लस बी मैले त्यस कारणले यसको ठाउँमा कति लेख्छु नेक्स्ट स्टेपमा साइन ए प्लस बी 2 cos ए साइन सी इक्वल टु साइन ए प्लस सी लेख्छु है साइन ए प्लस सी साइन बी को ठाउँमा कति साइन ए प्लस सी। अब नेक्स्ट स्टेप 2 cos ए साइन सी इक्वल टु के हुन्छ साइन ए cos सी प्लस cos ए साइन सी साइन ए प्लस बी को फर्मुला जुन हामीले यो त 9 10 मै सबै गरी विशेष गरेर 10 क्लास ट्रिगोनोमेट्रीमा पढिसकेको कुरा हो। अब cos ए साइन सी यता ल्याएर सबट्र्याक्ट गर्यो भने कति बाँकी रह्यो cos ए एक स्टेप गरौँ साइन सी माइनस cos ए साइन सी इक्वल टु साइन ए cos सी योबाट यो सबट्र्याक्ट गर्यो भने कति आयो cos ए साइन सी फेरि यसलाई पनि यता तान्यो भने कति साइन ए cos सी इक्वल टु 0। अब के छ साइन ए cos बी cos ए साइन बी के को फर्मुला गयो cos ए साइन बी यसलाई एक स्टेप कन्फ्युज हुन्छ भने मैले एक स्टेप साइन सी cos ए माइनस cos सी साइन ए इक्वल टु 0 साइन ए cos बी cos ए साइन बी जस्तो ए को ठाउँमा ए छ सी छ बी को ठाउँमा ए छ यसलाई मैले के लेख्न पाउँछ साइन सी माइनस साइन सी माइनस ए इक्वल टु 0 और साइन सी माइनस ए इक्वल टु साइन 0। अब के हो c माइनस a इक्वल टु 0 देयरफोर c इक्वल टु a दुईटा एंगल इक्वल भयो भने हेन्स द ट्रायंगल इज आइसोसेलेस कुनै पनि ट्रायंगल को दुईटा एंगल इक्वल छ भने यसलाई के भन्छ आइसोसेलेस। ट्रायंगल ABC is isosceles triangle hence which is proof प्रुफ गर्नुपर्ने थियो प्रुफ आइसक्यो सिम्पल क्वेसन यो च्याप्टर को सम्पूर्ण क्वेसनहरुले मैले सम्पूर्ण फर्मुलाहरु दिइसकेको छ कोसाइन ल साइन ल हाफ एंगल फर्मुला त्यस्तै गरेर प्रोजेक्सन ल एरिया अफ ट्रायंगल लगायत एवं 9 10 क्लासमा पढेको ट्रिगोनोमेट्रिक फर्मुला सम्पूर्ण फर्मुलाहरु कम्बाइन गरे भने अब यस्तो क्वेसनहरु सहजै गर्न सकिन्छ त्यस्तो कम्प्लिकेट छैन।